नमस्ते। जननी जन्मभूमिस्य स्वर्गादपि गरीयसे। 2020 नोभेम्बर देखि डिसेम्बरसम्म यो 23 दिनमा विश्वमा यस्तो एउटा घटना घटेको छ जसलाई चाहिँ साइन्टिफिक रिसर्चको फिल्डमा द फर्स्ट टाइम यस्तो एउटा घटना घटेको छ। त्यो घटनाले गर्दा सारा संसारका मानव जातिलाई नै यसले विकासमा अगाडि बढाउनेछ, डेभलपमेन्टको फिल्डमा यसले अगाडि बढाउनेछ। अनि तपाईँहरूलाई जानकारी भएको हुनसक्छ मलाई मेरो विचारमा, किनकि यो करिब करिब 11 महिना जति बित्न लागिसक्यो। घटना के हुन्छ भन्दाखेरि नोभेम्बर महिनामा चाइनाको एउटा मिसनमा स्पेस मिसन धरतीबाट आकाशतिर जान्छ। आकाशमा गइसकेपछि उसले चन्द्रमाकोतिर जान्छ। चन्द्रमाको केही परिक्रमा लगाएपछि 23 दिनमा त्यो फर्केर आउँछ। घटना यति मात्रै होइन, घटना के हो भन्दाखेरि चाइनाले एउटा रिसर्च गर्नको लागि 40 ग्राम धानको बिउ चाहिँ उसले मुनमा पठाउँछ। अब तपाईँहरूलाई थाहा छ मुनको एटमोस्फेरिक प्रेसर, त्यहाँको रेडिएसन्स, यी सब कुराहरूले गर्दा पृथ्वीबाट जे पनि जान्छ हामी यहाँबाट स्पेस सुट लगाएर जान्छौँ। स्पेस सुट लगाउनुको कारण चाहिँ के हो भन्दाखेरि रेडिएसनबाट बच्नको लागि। तर तपाईँहरूले यहाँ पिक्चरमा पनि देख्नुहुन्छ, यहाँनेरि त्यहाँ चाहिँ धानको बिउको स्याम्पल जुन चाहिँ एक्ज्याक्टली त्यही माथि लगिएको थियो मुनमा, र त्यसलाई 23 दिन पछि केही समयसम्म उसलाई रेडिएसनमा एक्सपोज गराएर पृथ्वीमा लिएर आउँछ। भयो के त अन्त भन्नुहुँदैछ होला होइन, के भयो आज भनेर। भएको के थियो भन्दाखेरि जब त्यो राइसको सिड चाहिँ जुन चाहिँ छ त्यो सिडलाई पृथ्वीमा लिएर आइसकेपछि त्यसलाई रिसर्च गरेर हेर्दाखेरि त्यसमा के भेटियो भन्दाखेरि त्यसको जेनेटिक मोडिफिकेसन, बिउको जुन चाहिँ उसको वंशाणुगत गुण हुन्छ वंशाणुगत गुणमा चाहिँ परिवर्तन आउँछ। परिवर्तन आइसकेपछि उनीहरूले के गर्छ, ल्याबमा लगेर त्यसलाई रिसर्च गरिसकेपछि त्यसलाई लगेर ग्रिन हाउसमा लगेर त्यसलाई चाहिँ रोप्छ। उनीहरूले कन्डिसन मेन्टेन गरेर रोप्छ। रोपिसकेपछि केही समयमा त्यसको धानको बिउ उम्रिनु, जर्मिनेट हुनु, जर्मिनेट भएपछि सिडलिङ्सतिर जानु, त्यहाँदेखि भएपछि अहिले चाइनाको रिसर्चर्सहरूले के भन्दैछ भन्दाखेरि यदि यो रिसर्च राम्रो भयो भने हामीले एउटा नयाँ ब्रिडको धान पाउनेछौँ संसारमा, जो चाहिँ एक्सट्रिम कन्डिसन पनि सर्भाइभ गर्न सक्छ, एक्सट्रिम कन्डिसन पनि सर्भाइभ गर्न सक्छ भनेर गाउ ताओ भन्ने रिसर्च सेन्टरको हेडले जुन चाहिँ इन्फर्मेसन दियो संसार चकित भएको छ आज। हुन त 1987 नै चाइनाले यस्तो 200 धेरै खाद्य वस्तुहरूमा चाहिँ रिसर्च गरिसकेको छ। चाइनाले रिसर्च गरिसकेपछि मेरो विचारमा फर्स्टमा उनीहरूले कटनमा रिसर्च गरे, त्यो पछि गएर चाहिँ टोमेटोमा रिसर्च गरेको छ यिनीहरूले। अनि चाइनाले चाहिँ मुनमा पनि प्लान्टेसन गर्ने उनीहरूको मिसन छ, अनि यो मिसन अनुसार उनीहरू अहिले अगाडि बढ्दैछ। अनि घटना यतिमा मात्रै सीमित हुँदैन, तर यो घटनाले अर्को रूप के लिन्छ भन्दाखेरि इन्ट्रेस्टिङ छ। अर्को के हो भन्दाखेरि पृथ्वीको पनि सहने शक्ति हुन्छ, खप्ने शक्ति हुन्छ। पृथ्वीले हामीलाई दिन सक्ने कुराहरू लिमिटेड छ, अर्थको हामीलाई दिन सक्ने कुराहरू लिमिटेड छ। त्यो चाहे त्यसमा तपाईँ चाहिँ नेचुरल रिसोर्सको कुरा गर्नुहोस्, तपाईँले हावा पानी जङ्गल इत्यादिको कुरा गर्नुहोस्, यसको पनि रिसोर्स लिमिटेड छ। तपाईँ मिनरल्सको कुरा गर्नुहोस्, पेट्रोल दाम बढेर कहाँ पुग्यो होइन, पेट्रोलको हेर्नुहोस्, तपाईँ अरू मिनरल्सहरू हेर्नुहोस्। अनि संसारले यति धेरै खनेर चिजहरू निकालिसकेको छ कि अनि यसले चाहिँ अर्थलाई डिसब्यालेन्स गर्दैछ। भनिसकेपछि अर्थको पनि एउटा कुनै पनि कुरा जन्मेपछि त्यसको मृत्यु निश्चित छ भन्छ साइन्सले। यदि साइन्स ट्रु हो भने अब समय त्यति धेरै टाढा छैन, सर अर्थको चाहिँ जुनै क्षमता छ यो क्षमताले भन्दा मान्छेको धेरै भइसकिसक्यो, पपुलेसन धेरै हाई भइसक्यो। त्यही भएर युपीमा के गरे,
युपीमा चाहिँ मोदी सरकारले वान फ्यामिली वान चाइल्डको कन्सेप्ट ल्याउँदैछ अनि अहिले विवाद चलिरहेको छ वान फ्यामिली टू चाइल्ड हुनसक्छ यतापट्टि हामी नछौँ तर मैले भन्न खोजेको के हामी जुन खानेकुराहरू खाँदैछौँ दाल भात तरकारी अचार मासु जे पो छ हाम्रो किचनमा होइन त्यो सब कुराहरूलाई चाहिँ हामीले अलिकति एनालाइज गर्दाखेरि तपाईँहरूलाई थाहा छ हाम्रो सिक्किममा पार्टिजहरूमा बर्थडेमा बिहामा मराउमा अथवा पिकनिकमा स्पेसल्ली यो पाँचवटा ठाउँहरूमा हामी यति धेरै भात फालिदिन्छौँ खानेकुराहरू फालिदिन्छौँ मानिलिउँ कि यो फाल्दा केही हुँदैन जस्तो गरेर तपाईँलाई थाहा छ संसारमा कति मान्छे चाहिँ एक घन्टामा कति भोकले मर्दैछ 3.1 बिलियन एक घन्टामा यति मान्छे चाहिँ भोकले मर्दैछ अनि तपाईँ र म चाहिँ फुत्तै फुत्तै भात फाल्ने खानेकुराहरू फालिदिने छोराछोरीलाई भनेको कुरा दिएन भने उसले लगेर भातै फालिदिन्छ अनि त्यहाँदेखि बुढीलाई बुढाबुढीको झगडा पऱ्यो भने दुईजनामा एकजनाले भातै फालिदिन्छ अनि अलिकति नुन धेरै भयो भने तरकारी फुत्तै लगेर फालिदिन्छ भात गिलो भयो भने फुत्तै फालिदिन्छ विचार गर्नुहोस् थिङ्क अबाउट इट देयर आर पिपल हु आर स्ट्राइभिङ अफ हङ्गर खाना नपाएर उनीहरू कस्तो अवस्थामा छ तर हामी चाहिँ खाना फाल्दैछौँ तर चाइनाको रिसोर्सले के गर्दैछ भन्दाखेरि कसरी चाहिँ अझै खानेकुराहरू बनाउने खाने मुखहरू धेरै भयो उत्पादन कम भयो कम्ती भएर गयो त्यसले गर्दाखेरि आज मलाई के लाग्छ भन्दाखेरि तपाईँ र मैले जुन विषयमा आज कुरा गर्दैछौँ यो एउटा इम्पोर्टेन्ट विषय हो र आजको भिडियो इन्फर्मेटिभ तपाईँको लागि सिम्पल इन्फर्मेसन मात्रै हो नो पोलिटिक्स टुडे पोलिटिक्सको कुरा आउँदैछ छिट्टै आउँदैछ अनि म एउटा नयाँ कुराको खुलासा गर्दैछु आशा छ तपाईँहरू मेरो च्यानललाई यहाँनेरि चाहिँ सब्सक्राइबको बटन छ त्यहाँ हेरेर सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सक्नुहुन्छ सेयर गर्नुहोस् त्यसरी हामी एकले अर्कालाई सहायता गर्न सक्छौँ अनि यो भिडियो सकेसम्म आफ्नो साथीहरू आफ्नो ग्रुपमा पनि सेयर गरिदिनुहोस् किन भन्दाखेरि यस्तो खालको सानसानो इन्फर्मेसन्सहरूले गर्दाखेरि हामीले संसारलाई बचाउन सक्छौँ तपाईँ र मैले सधैँ जस्तै खुसी हुनुहोस् आफ्नो छोराछोरीलाई माया गर्नुहोस् मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस् अनि नजिकैको छिमेकीलाई गएर एकखेप चाहिँ भन्नुहोस् है 371F भनेको के हो थाहा छ भनेर हुन्छ जय सिक्किम जय सिक्किम जनता थ्याङ्क यू भेरी मच